हेलो एभ्रीवन, यहाँलाई स्वागत छ यस मिक्स सेलिब्रिटी वर्ल्ड युट्युब च्यानलमा। र आज हामी चर्चा गर्न गइरहेका छौँ जो आफ्नो समयहरूमा गाउँदेखि नाटकै खेलेर सहरसम्म आउनुभएका, एफएम रेडियोदेखि टेलिभिजन साथै ठुलो पर्दाको चलचित्रसम्म सङ्घर्ष गर्दै सफलपूर्वक काम गर्दै आउनुभएको अति नै लोकप्रिय, आदरणीय र सम्मानीय हास्य व्यङ्गन क्षेत्रका कलाकार हुनुहुन्छ। खुपी बाउ उपनामले समेत चिनिनु भएको र दर्शकहरूले रुचाउनु भएको कमल मणि नेपालज्यूको बारेमा यस भिडियो अन्तर्गत हामी खुपिका बाउको सुख दुःख सङ्घर्षको यात्राहरू साथै जीवनशैलीको बारेमा चर्चा गर्न गइरहेका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू खुपिका बाउका ठुलो फ्यान हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै उहाँको लागि एउटा मिठो कमेन्ट पनि लेख्न नभुल्नुहोला। साथै यस भिडियोमा वाचन गरिने क्रमहरूमा केही शब्द भुल साथै गल्ती हुन गएमा हामी क्षमा माग्दै यस भिडियोलाई अन्त्यसम्म स्वीकारिदिनुहोला। उहाँको फुल नेम रहेको छ कमल मणि नेपाल भने उहाँको निक नेम साथै पपुलर नेम चाहिँ उहाँलाई खुपीको बाउ उपनामले सबैजना दर्शक तथा श्रोताहरूले चिन्नुहुन्छ। उहाँको डेट अफ बर्थ रहेको छ विक्रम सम्म 2044 साल असर 31 गते भने उहाँ अहिले 2021 अनुसार उहाँको एज चाहिँ 33 इयर्सको पुगिसक्नु भएको छ। त्यस्तै उहाँको प्लेस अफ बर्थ रहेको छ मोरङ जिल्लाको बाहुनी गाउँमा भने उहाँ अहिले हालमा चाहिँ करेन्टली काठमाडौँ बस्दै आइरहनु भएको छ। त्यस्तै उहाँ नेसनलिटीले नेप्लिस हुनुहुन्छ र उहाँले मान्दै आइरहनु भएको धर्म चाहिँ हिन्दू धर्म रहेको छ। उहाँको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 feet 7 inches, त्यसै गरी उहाँको हेयर साथै आई कलर भने ब्ल्याक रहेको छ। उहाँको एजुकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ ब्याचलरसम्म पढ्नु भएको छ, जसमा उहाँले श्री जनता माध्यमिक विद्यालय बाहुनी मोरङबाट चाहिँ एसएलसीसम्मको पढाइ पढ्नु भएको थियो र त्यस पश्चात उहाँले चाहिँ इटाहारे बहुमुखी क्याम्पसमा गएर आफ्नो कलेजलाई पढ्नु भएको थियो। उहाँको रिलेसनसिप साथै मेरिटल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ मेरिड हुनुहुन्छ, त्यस्तै उहाँको एक छोरा र एक छोरी समेत रहेको छ। त्यस्तै उहाँको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फ्यामिलीमा चाहिँ 5 फ्यामिली मेम्बर्स हुनुहुन्छ, जसमा उहाँको आमा बुबा साथै उहाँहरू बिच 3 दाजुभाइ हुनुहुन्छ। उहाँको हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ, डान्सिङ साथै रिडिङ र राइटिङ रहेको छ। त्यस्तै उहाँको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुक, इन्स्टाग्राम साथै टिकटकहरूमा देख्न सक्छौँ। उहाँ प्रोफेसनले चाहिँ एक कमेडियन एक्टर साथै डिरेक्टर हुनुहुन्छ। त्यस्तै उहाँले इन्कम चाहिँ पर मन्थ एभरेजमा 1 lakh प्लस इन्कम गर्नुहुन्छ। यो इन्कम चाहिँ उहाँले विभिन्न कमेडी सोज, सिरियल साथै एडभर्टाइजमेन्टहरूबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ एभरेजमा 40 lakhs - 60 lakhs। यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्रै रहेको छ। अब हेरौँ खुपीका बाउको केही सङ्घर्षको यात्राहरू। खुपीका बाउ यानि कि कमल मणि नेपाल, उहाँले आफ्नो जिन्दगीमा धेरै दुःख साथै सङ्घर्ष गर्नुभएको छ। सानैबाट नृत्य तथा अभिनय क्षेत्रहरूमा रुचि भएको कमल मणि विद्यालय स्तरको कार्यक्रमहरूमा सधैँ भाग हुने गर्नुहुन्थ्यो। त्यस्तै कमल मणिको बुबा चाहिँ एक शिक्षक हुनुहुन्थ्यो र बुबा पनि विद्यालयको कार्यक्रमहरू हुँदा आफू र कमल मणि दुवै बाबु छोराहरू अभिनय गर्नुहुन्थ्यो। आफ्नो एसएलसी सकाएपछि कम्प्युटर सिक्न काठमाडौँ हिँडेका कमल मणि केही साथीभाइहरूसँग मिलेर नाटक सिक्न थाले। त्यसबीचमा उहाँले धेरै ठाउँहरूमा नाटक समेत गर्नुभयो। उहाँले नाटक गर्दै तितो सत्य जस्तो कमेडी सिरियलहरूमा पनि खेल्ने अवसर पाउनुभयो। त्यो सङ्घर्षहरूमा उहाँले केही समय एफएम रेडियोहरूमा पनि काम गर्ने अवसरहरू पाउनुभएको थियो। सङ्घर्ष गर्दै उहाँले ठुलो पर्दामा धन्दा मुभीबाट आफ्नो पहिलो चलचित्रको यात्रा सुरु गर्नुभयो। त्यसपछि उहाँले लोफर साथै कबड्डी जस्ता लोकप्रिय चलचित्रहरूमा पनि खेल्ने अवसरहरू पाउनुभएको थियो। त्यो दौरानमा उहाँले अर्जुन घिमिरे लगायतका टिमहरूलाई भेट्नुभएको थियो र एउटा छुट्टै नयाँ कमेडी सिरियल खेल्ने सोच बनाउनु भएको थियो, तर कमल मणि भने सिरियलमा नखेल्ने कुरा बताउनु भएको थियो। पछि सबैजनाको सहकार्य र मिलोमतोमा भद्रगौर नेपाली कमेडी सिरियलको जन्म भयो र त्यो सिरियल यति धेरै दर्शकहरूले रुचाइदिनु भयो कि जुन सिरियलमा भएको व्यक्तित्वहरूले आफ्नो ठाउँ साथै नाउँ सफलतापूर्वक कमाउन सफल हुनुभयो। कमल मणि नेपाल थियो त्यस सिरियलबाट खुपीको बाउ बन्न पुग्यो र यो नाउँलाई पनि धेरैजनाहरूले रुचाइदिनु भयो र आज पनि उहाँ सकिगो सिरियलमा सही पात्र खुपीको बाउमा हुनुहुन्छ। उहाँको कामलाई दर्शकहरू तथा श्रोताहरूले प्रशंसा समेत गरेका छन्। उहाँको आगामी दिनको करियर सदैव सफल बनुन्।
यो थियो नेपाली हास्य बेगन क्षेत्रको अति नै लोकप्रिय र दर्शकहरूले रुचाउनु भएको खुपिका बाउको उपनामले चिनिनु भएको कमल मणिको जीवनशैली साथै परिचयको बारेमा। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो यहाँहरूको अनिवार्य जिज्ञासा कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। साथै यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूको समय र हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।